सरकार लाई दिएको समर्थन समेत फिर्ता लिएर प्रतिपक्षमा रहने हामीले निर्णय गरेका छौं। आजको हाम्रो संयुक्त बैठकले यही निर्णय गरेको छ। अब साथीहरु केही प्रश्नहरू छ भने अब सबभन्दा पहिलो कुरा त हामीले जनभावना र जनमतको कदर गर्नुपर्ने हुन्छ। यस पटकको उपनिर्वाचनले हामीलाई दिएको म्यान्डेट र अधिकांश हाम्रा शुभचिन्तक देशैभरि र संसारभरि रहेका नेपालीहरूको भावना नै यही थियो कि एउटा सशक्त प्रतिपक्षको भूमिका अब तपाईँले निर्वाह गर्नुपर्ने हुन्छ, पार्टी सङ्गठनलाई अझ चुस्त बनाएर अगाडि जानुपर्ने हुन्छ भन्ने एउटा हामीलाई त्यो म्यान्डेट नै हामीलाई त्यो प्राप्त भएको हो एउटा। त्यसले गर्दा त्यही अनुरूप हामी अगाडि बढ्छौँ र भर्खरै सुरुवात भएको पार्टीभित्र हाम्रा आन्तरिक कयौँ कुराहरूमा हामीले काम गर्नुपर्नेछ। विशेष गरेर सङ्गठन निर्माणको प्रक्रियालाई द्रुत गतिमा अगाडि पनि लैजानुपर्नेछ। यस अगाडि एउटा किनभने बाँडिएर जनमत आएको थियो, छरिएका नयाँ दलहरू सहितको एउटा सरकार बनेको थियो, त्यसका लागि हामी एउटा न्यूनतम साझा कार्यक्रम लगभग हामीले ड्राफ्ट गरेका थियौँ, जनभावना अनुरूपको काम गर्छौँ भन्ने एउटा चिज थियो। त्यो चिज नरहिसकेपछि अब हामी सङ्गठन निर्माणलाई प्राथमिकता दिन्छौँ। एउटा रचनात्मक प्रतिपक्ष कस्तो हुनुपर्छ भन्ने कुरा धेरैले हेर्न चाहेको हामीले बुझेका छौँ र एउटा नयाँ राजनीतिक पार्टी एउटा रचनात्मक प्रतिपक्ष हुँदाखेरि उसले जनताको मुद्दा, समाजका मुद्दा, राष्ट्रिय मुद्दालाई संसदमा कुन ढङ्गले अगाडि राख्छ त्यो कुरा आम मानिसहरूले पनि हेर्न चाहेका छन् र हामीलाई पनि त्यसमा एउटा ठुलो योगदान दिन सकिन्छ भन्ने आत्मविश्वास पनि बढेको छ। त्यसरी हाम्रो भूमिका त्यही रहन्छ। अब हामी त्यो खेलमा लाग्दैनौँ, तर खेलले कुनै रूप लियो र देशमा स्थिरताको अवस्था आयो, हामीले पहिला पनि भनेका थियौँ एउटा राजनीतिक दल अस्थिरता चाहँदैन, स्थिरताका लागि भोलि निर्वाह गर्नुपर्ने भूमिका एउटा नर्म्सभित्र रहेर एउटा त्यो बेन्चमार्क हुन्छ नि, त्यो जे पनि गर्ने सत्ताका लागि भन्ने त्यो खेल हामीबाट पनि भयो भने आम भावनाको त्यो असाध्यै ठुलो अपमान हुन्छ। हामी त्यसको सम्मान गर्न चाहने नयाँ दलका रूपमा आएको हुनाले त्यसभित्र रहेर हामी काम गर्छौँ र हामी जनताले दिएको म्यान्डेटलाई बुझेर हामी विशेष गरेर पार्टी निर्माणमा र असाध्यै सशक्त रचनात्मक प्रतिपक्ष बनेर चाहिँ अगाडि बढ्ने योजनामा छौँ। अब उहाँहरूलाई सरकारमा ल्याउनुपर्छ। रवि लामी छानेको हकमा त अझै उहाँले लोकप्रिय जनमत लिएर जनताले पठाउनु भएको छ। उहाँलाई जनताको जनमतलाई उच्च सम्मान गर्दै उहाँले छानेको मन्त्रालय दिनुपर्छ। आम मानिसहरूको चर्चा छ, डाक्टर सोरी मुवागले जस्तालाई अर्थमन्त्री किन नबनाउने अथवा रवि लामी छाने जस्तालाई गृहमन्त्री किन नबनाउने भन्ने जस्ता आवाज छन्, यसमा तपाईँहरू के भन्नुहुन्छ? छानेको मन्त्रालय दिनुपर्छ मैले भनिसकेँ। उहाँहरूको पार्टीको साइज अनुसार सत्तामा सहभागी हुने उहाँहरूले छानेको, रोजेको र सुहाउने मन्त्रालय दिने। अलिकति छैगा, तपाईँ सङ्घीय सरकारको मन्त्री पनि भएकाले जुन प्रदेश नम्बर एकको विषयमा कोशी प्रदेशको नामको विवादमा जसरी पूर्व अहिले बलिरहेको छ, यसमा तपाईँको धारणा के हो? तपाईँहरू सदनमा साइन गर्ने र सडकमा फेरि कार्यकर्ता उफार्ने भन्ने आरोप तपाईँहरूलाई माओवादी केन्द्रलाई छ नि, के हो? म सङ्घको सांसद हुँ र अहिले मन्त्री छु। सार्वभौमिक अधिकार संसदले गरेको निर्णय हो, मैले गरेको होइन। तर आन्दोलनको म्यान्डेट विपरीत त्यहाँ मतदान भएको छ र जनतालाई धोका भएको छ भन्ने कुरा चाहिँ महसुस हुन्छ। आन्दोलन कुनै व्यक्ति, कुनै भूगोलको लागि थिएन, आन्दोलन त समग्र मानव जातिको लागि थियो। भनेको त्यहाँ कोशी प्रदेश नाम राख्नलाई जसरी माओवादीले त्यो संसदीय दलको जुन निर्णय जीव हो माओवादी केन्द्रको एक नम्बर प्रदेशमा त्यो गलत हो? पार्टीले त यहाँबाट गलत भनिसकिसक्यो। अनुमति बिना, अनुमतिभन्दा बाहिर गएर, अनुशासन मिचेर त्यो निर्णय भएको छ भनेर भनिसक्यो त हाम्रो पार्टीले। त्यो हुँदा त त्यहाँका संसदीय दलका नेताहरूलाई त केही कारवाही हुन्छ होला? अब केन्द्रीय पार्टीमा छलफल होला, समीक्षा गर्नु होला। समीक्षा त भइराखेको छ। अहिले जुन अयोग्य लडाकु भनेर जुन दुई लाखको दरले चाहिँ बाँड्ने भन्ने कुरा जुन संसदमा नै कुरा उठेको छ, यो कुरामा के भन्नुहुन्छ? अब यो नेपाल हल्लै हल्लाको देश, भूपी शेरचनले भन्नुभएको, यहाँ एउटा काम हुन्छ, कुरा अर्को हुन्छ र तपाईँहरूले सचेततापूर्वक विषयलाई दुधको दुध पानीको पानी उठाइदिनुपर्छ भन्ने मेरो पहिलो त तपाईँहरूलाई अनुरोध छ। जस्तो कि यो पूर्व जनमुक्ति सेनालाई दिने बजेट भनेको आजको निर्णय होइन, यो त अर्थमन्त्री विष्णु पौडेल अर्थमन्त्री हुँदाखेरि भएको निर्णय रहेछ र त्यति बेला उहाँहरूलाई यो बजेट दिनु हुँदैन भनेर परेको मुद्दामा त्यो मुद्दा चाहिँ फेरि उहाँहरूले जितेर आउनुभयो। जितेर आइसके पछाडि सम्मानित अदालतको फैसला त सरकारले मान्नु पऱ्यो। सम्मानित अदालतको फैसला अनुसार सरकार अगाडि बढेको मात्रै हो,
यो सरकारले यो अर्थमन्त्रीले यो निर्णय गरेको होइन स्पष्ट होस् र एउटा एंगलबाट हेर्दाखेरि यसरी आर्थिक संकट परेको बेलामा दिनुपर्ने किन होला भन्ने प्रश्न पनि छ अर्को एंगलबाट हेर्दाखेरि उहाँहरुको योगदानले आज हामी यो गणतन्त्र नेपालमा छौं उहाँहरुको हात खुट्टा र शरीरको अंगहरुमा क्यान्सर छ गोली छ र उहाँहरुको त्यो योगदानलाई बलिदानीपूर्ण योगदानलाई उच्च सम्मान गर्नुको भने राज्य त्यहाँसम्म निर्मम हुनुपर्छ भन्ने लाग्दैन र हामीले हाम्रो दृष्टिमा प्रतिमा परिवर्तन गर्नुपर्छ पीडितको पक्षबाट पनि हेर्नुपर्छ र शासकको पक्षबाट पनि हेर्नुहुन्छ हामीले सधैं गीत गाउँथ्यौं स्वयम्भूको दुईटा आँखा हुन्छ दुईटा आँखाले न्याय भन्नै छुट्टाएर हेर्छ तर नेपालमा चाहिँ घटनालाई हेर्दा एउटै मात्र आँखाले हेरिन्छ भनेको यो जुन अहिले संसदमा कुरा उठिरहेको छ अयोग्य लडाकुको नाममा 2 लाख दिने प्रति व्यक्ति 2 लाख दिने भन्ने कुरा छ यो आर्थिक अवस्थामा देश टाट पल्टिन लागेको अवस्था सरकारमाथि आरोप छ नि त सरकारमाथि आरोप छ यो बिल्कुल हैन क्या यो निर्णय पहिल्यै भएको मुद्दा लागेको अदालतबाट जितेर आको सम्मानित अदालतले दिएको फैसलाको आधारमा सरकारले प्रक्रिया अगाडि बढाएको मात्रै हो त्यो भनेको अहिले प्रचण्ड नेतृत्वको सरकार पहिलेकै सरकारले गरेको अदालतले आदेश दिएकोलाई कार्यान्वयन मात्रै गर्न खोजेको हो भनेर पन्सिन खोज्नु भएको पन्सिन खोजेकै हैन जे हो सत्य त्यसलाई भनेको हो व्यक्त गरेको हो राष्ट्रपतिले सरकारलाई दिएको समर्थन फिर्ता दिने संस्थागत निर्णय त गरिसकेको छैन गर्छौँ भनेर भनेका छन् सभापतिले अब त्यो भनिसकेपछि समर्थन फिर्ता होला त्यो अवस्थामा नयाँ परिस्थिति बन्यो नयाँ समीकरणका लागि पनि ढोका खुला भयो कङ्ग्रेसको रणनीति यहाँहरूको यो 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 बदलिएको परिस्थितिमा किनभने विश्वासको मत त लिनुपर्छ एक महिनाभित्र प्रधानमन्त्रीले फेरि केही हुनसक्छ फेरबदल मतलब मेरो त एउटा अनुरोध के हो भने अब सरकार सञ्चालन गर्ने भनेको मन्त्री प्रधानमन्त्री फेर्ने विषय होइन मन्त्री प्रधानमन्त्री नयाँ भइरहने त्यही मात्रै कुराले जनताको आवश्यकता पुरा हुन्छ भन्ने होइन तर अब कार्यकारी भूमिका गरेर जनतालाई डेलिभर गर्न सकिन्छ भने त्यस निम्ति राष्ट्रपतिले पनि पुनर्विचार गर्न सोच्न आवश्यक हुन्छ भन्ने मलाई लाग्छ किनकि एकदमै धेरै निराशा बढ्यो काम गर्ने हुटुटी भएका मान्छेहरू कार्यकारी पोजिसनमा पुग्ने गरी प्रयास गर्न जरुरी छ त्यसर्थमा हिजो पनि उहाँहरू सरकारमा जानुभएको थियो फेरि पनि सरकारमा जान र त्यहाँ गएर केही गर्न उहाँहरूमा चाहिँ त्यो हुटुटी हुनसक्छ उत्सुकता हुनसक्छ हामी मिलेर अगाडि बढ्न सक्छौँ पहिलो आग्रह थियो दोस्रो कुरा अब उहाँहरू सरकार बाहिरै बसेर गुण र दोषको आधारमा सरकारलाई समर्थन र विरोध गर्ने स्थितिमा हुनुहुन्छ भने संसदभित्र हामीले सरकारलाई सच्याउने सरकारको प्राथमिकता निर्धारण गर्ने विषयमा मिलेर कसरी सहकार्य गर्न सक्छौँ त्यसको निम्ति पनि हामीले प्रयत्न गरौँ सरकारको प्रभावकारिता मात्रै होइन संसदको प्रभावकारिता बढाउन सक्यो भने पनि धेरै खाले समस्याहरू हल हुन सक्छन् त्यसैले हामीले बाहिर बसेर उठाइरहेका विषयहरूलाई भित्र बसेर कसरी समाधान दिने त त्यसबारेमा हाम्रो सहकार्य हुन जरुरी छ र अब जहाँसम्म समर्थन फिर्ता लिएपछिको परिस्थिति चाहिँ अब नियमले कानुनले जे व्यवस्था गरेका छ त्यसलाई त फलोअप गर्नै पर्ने हुन्छ तर नेपाली कङ्ग्रेसले सरकारबाट हट्ने त्यस्तो कुरा गरेको स्थिति छैन सरकारलाई निरन्तरता दिएर अगाडि बढ्ने अवस्था नै छ तर सरकारको प्रभावकारिता बढाउनका निम्ति कार्यशैली बदल्नु पर्यो साझा चाहिँ कार्यक्रमहरूलाई चाहिँ कार्यान्वयन गर्ने परिस्थिति निर्माण गर्नु पर्यो सरकारले विशेष गरी जनताको पक्षमा कसरी डेलिभरी दिन सकिन्छ त्यसमा गम्भीर हुन आवश्यक छ त्यसो हुन सकेन भने खालि दोषहरू मात्रै बोकेर सँगै जाने स्थिति नरहन सक्छ तर अहिले मैले त्यसो भनेर हामी सरकारबाट बाहिरिन्छौँ भन्ने भनिन् सरकारको प्रभावकारिता बढाउनका निम्ति काङ्ग्रेसले के गर्नुपर्छ त्यो हामी गर्न तयार छौँ सहयोग गर्छौँ तर प्रभावकारिता बढाएर अगाडि जाउँ भन्ने हाम्रो भनाइ तर सधैँ दोषहरू मात्रै बोकेर अगाडि बढ्न सकिँदैन भन्ने कुराको सङ्केत त हामी पनि उकुसमुकुसमै छौँ भन्ने हो मतलब एउटा सरकारमा रहनु ठुलो कुरा होइन सरकारमा भएर जनताको पक्षमा काम गर्ने चाहिँ महत्त्वपूर्ण कुरा हो त्यसर्थमा त्यहाँ सरकारमा गएर महत्त्वपूर्ण काम गर्न सकिन्छ जनताको पक्षमा काम गर्न सकिन्छ तमाम व्यतिथिहरूलाई अन्त्य गर्न सकिन्छ भने राष्ट्रपतिलाई पनि जाउँ भन्ने भनेर म आग्रह गर्छु होइन त्यो गर्न सकिँदैन भने हामी पनि रहिरहने कुरा चाहिँ नहुन सक्छ तर अहिले हामी त्यो अवस्थामा पुगेको स्थिति होइन राम्रो गर्ने प्रयास गर्छौँ सुधार गर्ने प्रयास गर्छौँ डेलिभर गर्ने प्रयास गर्छौँ र सरकारको प्रभावकारिता बढाउनका निम्ति काङ्ग्रेसले नै इनिसिएट गर्नुपर्छ सरकारलाई सहयोग गर्नुपर्छ प्रभावकारिता बढाएर अगाडि बढ्नका निम्ति हाम्रो पछिल्लो प्रयास हुन्छ